नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। बादर जान नसक्ने भीरमा आधा अर्ब लगानी, 800 फिटको उचाइमा स्काई क्याफे सञ्चालन। बागलुङ र पर्वतको सीमा नदी काली गण्डकीको खोजमा एउटा अनौठो क्याफे सञ्चालनमा छ। स्काई क्याफे भनेर चिनिने यो क्याफे नदीको गहिराईदेखि 850 फिटको उचाइमा अवस्थित छ। फलामे डोरीमा झुन्डिएको अनौठो क्याफेको अवधारण भने सोही ठाउँमा बन्जी सञ्चालन गर्दै आएको द क्लिफ प्रालीले ल्याएको हो। पर्यटन व्यवसायमा लगानी गरिरहेको कम्पनीले बाङलुङको बलेवा र पर्वत सदरमुकाम कुस्मा बजारलाई साहसिक खेलको हब बनाउने योजनासहित सुरु भएको थियो। शरीर नै जिरिङ्ग हुने भीमकाय भीर जहाँ सजिलै बादर पनि जान सक्दैन, तर यहाँका व्यवसायीले भने यही भीरमा अवसर देखेर आधा अर्ब रुपियाँ लगानी गरेका छन्। अहिले यस स्थानमा रिसोर्ट, क्याफे, बन्जी, स्विङ, स्काई साइक्लिङ, पिङ लगायतका साहसिक खेल र पर्यटकीय व्यवसाय सञ्चालन भएका छन्। बन्जी जम्प, स्विङ, स्काई साइक्लिङ लगायतका साहसिक खेल सञ्चालन गरेको कम्पनीले हालै मात्रै स्काई क्याफे सञ्चालनमा ल्याएको हो। करिब 1 महिनादेखि क्याफे सञ्चालनमा आए पनि यसको आधिकारिक शुभारम्भ भने गरिएको छैन। यस प्रकारको क्याफे नेपालमै पहिलो पटक सञ्चालनमा ल्याएको हो। स्काई साइक्लिङका लागि राखिने फलामे तार सँगसँगै थप फलामे तार राखेर क्याफे सञ्चालन गरिएको छ। एउटा टेबलसहित बस्ने बेन्चलाई फलामे तारमा झुन्डाइएको छ। फलाममा काठका फ्ल्याग जडान गरेर बेन्च र टेबल निर्माण गरिएको छ। टेबललाई घिर्णीका माध्यमबाट डरलाग्दो भिरमाथि राखेर क्याफेलाई यताउता हिराइराखिएको छ। ग्राहकलाई घिर्नेको माध्यमले भीरको मध्य भागमा पुर्याउने र त्यसपछि होटलका स्टाफले स्काई साइक्लिङ गर्दै कफी र खाजा सर्भिस गर्ने गरेको द क्लिफका सञ्चालक राजु केसीले बताए। यस क्याफेको अनुभव लिन चाहनेहरूले 1 मुष्ट 5,000 रुपियाँ तिरेपछि स्काई क्याफेमा बसेर अर्डर अनुसारको खाजा र कफी पनि खान सक्छन्। पूर्ण सुरक्षाको व्यवस्था गरिएको क्याफेमा ग्राहकले यात्रा गर्ने बेला अर्डर गरेका खानेकुरा खाँदै खुल्ला आकाशमा यात्रा गर्न सक्छन्। हाल क्याफेमा दैनिक औसत 50 जनाले स्काई क्याफेको मजा लिने गरेको सञ्चालक केसीले अभियानलाई बताए। अहिले सुरुवाती चरण भएको र खासै प्रचार प्रसार नगरिएको उनको भनाइ छ। हालसम्म बन्जिङ, स्विङ, स्काई साइक्लिङ र रिसोर्टका लागि 48 करोड रुपियाँ बढी लगानी भइसकेको छ। केसीले भने यो स्थानमा धेरै सम्भावना छन्, त्यसैले यहाँ लगानी गरेका छौँ। अब द क्लिफले तत्काल लगानी बढाउने भन्दा अन्य व्यवसाय साथीसँग सहकार्य गर्दै प्याकेज ल्याउने योजना बनाएको छ। भर्खरै केही साथीहरूले जिपलाइन सुरु गर्नुभएको छ। यहाँ ऱ्याफ्टिङको सम्भावना पनि छ, प्याराग्लाइडिङको कुरा पनि छ। यदि यस्ता खेल सुरु भएमा एकीकृत प्याकेज बनाएर पर्यटन भित्र्याउने योजना छ। स्काई क्याफेका लागि मात्रै झन्डै 1 करोड रुपियाँ लगानी भएको द क्लिफका प्रबन्धक सफल थापाले बताए। उनका अनुसार प्रति व्यक्ति 2,500 रुपियाँ शुल्क राखिएको छ, तर एकपटकमा 2 जना हुनुपर्ने हुँदा 5,000 रुपियाँ शुल्क तोकिएको छ। 120 मिटरको लम्बाइका फलामे तारहरू राखेर क्याफे सञ्चालन गरिएको छ। अहिले सुरुवात मात्रै भएका कारण आगामी दिनमा थप साहसिक बनाउनका लागि अरू विकल्पका बारेमा समेत छलफल भइरहेको सञ्चालक केसीले बताए। कोभिडको कारण सुस्ताएको पर्यटन व्यवसायमा विदेशी पर्यटकको चाप कुनै पनि क्षेत्रमा छैन, तर द क्लिफलाई आन्तरिक पर्यटककै कारण व्यवसायमा समस्या भने आएको छैन। काली गण्डकी कोरिडोरसँगै जोडिएको यो कम्पनीले पोखरा आसपासका क्षेत्र र मुक्तिनाथलाई आधार बनाएर पर्यटक आकर्षण बढाउने योजना छ। उनले भने नेपाली लगायत सार्क मुलुकका पर्यटक अहिले आइरहनु भएको छ। कोभिडपछि अन्य मुलुकका पर्यटक समेत यस स्थानमा ल्याउने प्रयास गर्छौँ। निषेधाज्ञा भए पनि स्मार्ट लकडाउनका कारण स्वास्थ्य सुरक्षा सतर्कता अपनाइएको र बजार पनि पहिलेको जस्तै ठप्प अवस्थामा नरहेको कारण भिडभाड नहुने गरी साहसिक खेलमा आएका पर्यटकले मनोरञ्जन लिन पाएको कम्पनीको भनाइ छ। यहाँ आउने पर्यटकको सुविधालाई ध्यानमा राखेर द क्लिफले यसै स्थानमा 40 रोपनी क्षेत्रफलमा रिसोर्ट समेत सञ्चालन गरिरहेको छ। 21 वटा टेन्ट रहेको रिसोर्टमा 11 वटा डिलक्स र 10 वटा स्ट्यान्डर्ड टेन्ट रहेका छन्। डिलक्स टेन्टको शुल्क प्रति टेन्ट 3,500 रुपियाँ र स्ट्यान्डर्ड टेन्टको शुल्क प्रति टेन्ट 2,500 रुपियाँ रहेको प्रबन्धक थापाले बताए। रिसोर्टमा विभिन्न प्रकारका खानाका परिकार छन्, तर हाल विदेशी पर्यटक नहुँदा आन्तरिक पर्यटकलाई लक्षित गरी नेपाली खाजा र खानाको व्यवस्था मात्रै भएको पनि उनले बताए। हस्त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।